ऑनलाइन नेपाल एचडी यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है नत्र पछि परेला नि उमेरले उनी नाबालिग नै छिन्। 17 वर्षको अपरिपक्व उमेरमै उनले जीवनको निकै कठिन परीक्षा दिनु परेको छ। जादुई सुरका कारण कलिलैमा उनले जुन ख्याति आर्जन गरिन् त्यो आज दाउमा लागेको छ। लाखौं फलोअर्स भएका एक स्टारको हातमा हतकडी लगाउने गरी उनले चालेको कदम कमता बहादुरी पूर्ण थिएन। यद्यपि चुनौतीहरू सकिएका छैनन्, बरु आगामी दिनमा अझै थपिँदै जालान्। पछिल्लो एक वर्षमा गायिकाले निकै प्रतडना भोगिन्। आफूले आइडल मानेको पात्रसँग एकहोरो प्रेममा फस्दा उनको निजी जीवन बिथोलियो। उमेर जन्य अपरिपक्वताले गर्दा यो बीचमा धेरैबाट म्यानुपुलेट पनि भइन्। कहिले लर बनिँदै फेरि सम्हालिँदै उनी यहाँसम्म आइपुगेकी छन्। अब चाहिँ निर्णायक लडाईमा छिन्। आफूलाई प्रेम जालमा फसाएर स्वार्थ सिद्ध भएपछि लत्याउने पुरुषका विरुद्धको लडाई उनलाई जसरी पनि जित्नु रहेको छ। रियल हिरो कहलिएका स्टार विरुद्ध कराडीको जाहेरी हाल यता उनले सामाजिक सञ्जालमा निकै तीखा प्रतिक्रियाहरू सामना गर्नु पर्यो। सुरु सुरुमा त्यस्ता प्रतिक्रियाहरू पचाउन निकै गाह्रो भएको थियो उनलाई। कमेन्टमा कसैले रिप लेखेको देखिन् भने धेरै बेरसम्म बिथोलिन्थिन् र बारम्बार रुन्थिन्। तर बिस्तारै आफ्नो पक्षमा बढ्दो सहानुभूतिका कारण अहिले उनको मनोबल बढेको छ। हिजो आज उनले आफूलाई मानसिक रूपमा निकै बलियो बनाइसकेकी छिन्। पहिले धेरै जसो गाली मात्रै थिए, फेसबुक हेर्दा पनि डर लाग्थ्यो, तर अहिले धेरै जनाले समर्थन गर्नु भएको देखेर मेरो हिम्मत बढेको छ। म यो लडाईबाट ब्याक हुन्न गायिकालाई उद्धृत गर्दै निकट स्रोतले बताएको छ। काठमाडौँबाट 2 वर्ष जेठी दिदी र भिनाजुसँग उनी जिब्राका तनहुमा जाहेरी दिन पुगेकी थिइन्। कास्कीबाट उनका बुवा आमा पनि त्यहाँ आएपछि जाहेरी दर्ता गरिएको थियो। दर्तापछि उनी बाबु आमासँग कास्कीको लाहचोकमा रहेको आफ्नो घरमा गइन्। तर त्यहाँ छर छिमेकीले धेरै नै खोजी निन्दा गर्न थालेपछि उनी अहिले एक आफन्तको घरमा बसिरहेकी छन्। दिदी भिनाजु पनि उनी सँगै रहेका छन्। प्रहरीमा जाहेरी दिए यता किशोरीले आफ्नो फेसबुक खोलेकी छैनन्। उनको मोबाइल छानबिनका लागि जिल्ला प्रहरी कार्यालय तनहुँमै रहेको छ। उनी दिदीको मोबाइलमा दिदीकै फेसबुक हेर्छिन्, टिकटक र युट्युबमा आएका भिडियोहरू पनि हेर्छिन्। खास गरी टिकटकका भिडियो र कमेन्टहरूले उनलाई अझै पनि आहत तुलाइरहेका छन्। आफ्नो मोबाइल नभएकाले किशोरी बाहिरी मानिसहरूको सम्पर्कमा खासै छैनन्। नजिकका आफन्त र सीमित साथीभाइसँग मात्रै उनको कुरा भइरहेको छ। उनका दाई वैदेशिक रोजगारीका लागि दुबईमा रहेका छन्। दिदी र भिनाजुले चाहिँ उनको साथ छोडेका छैनन्। परिवारको बलियो साथले गर्दा पनि उनको आत्मबल बढेको छ। पहिले उनलाई राति निधाउन समेत सङ्घर्ष हुने गर्थ्यो, तर अहिले त्यो समस्या रहेको छैन। जाहेरी दिए यता कलाकारिता क्षेत्रका धेरै मानिसहरूसँग उनको कुराकानी भएको छैन। केहीले उनलाई यो लडाईबाट नडगमगाउन विभिन्न माध्यमबाट सन्देश पठाएका छन्। स्क्यान्डल बाहिर आएपछि आम रूपमा उनको विपक्षमा जनमत थियो, तर अहिले माहौल बदलिएको छ। उनको पक्षमा पनि धेरै मानिसहरू खुल्न थालेका छन्। खास गरी कलाकारिता क्षेत्रमा महिला सेलिब्रिटीहरूले सामाजिक सञ्जाल मार्फत जनाएको समर्थनले उनी हौसिएकी छन्। नाबालिग गायिकाका बुवा आमालाई पनि यो परिस्थितिको सामना गर्न सहज छैन। छर छिमेकी र आफन्तहरूले उनीहरूलाई प्रश्नमाथि प्रश्न तेर्साइरहेका हुन्छन्। युट्युबमा आउने भिडियोहरू हेरेर यस्तो रहेछ नि भन्दै घोच पेच गर्नेहरू पनि थुप्रै रहेका छन्। यद्यपि साथ दिने र हौसला बढाउनेको पनि कमी भने रहेको छैन।